अनि पछि चाहिँ अपरेसन र प्लास्टिक सर्जरी छ, त्यसको लागि चाहिँ 8-10 लाख लाग्छ, त्यो तपाईँले आज पर्दैन, त्यो चाहिँ बिस्तारै भर्दै जानुहोस्, त्यसरी अगाडि बढ्नु। बाबालाई सन्चो नभएर तपाईँले बाबा आमा भरे आउनु न हो भन्नुभएको। डाँडा घरे सुन्तलीको बुवा पनि तिम्रो बुवा जस्तै बिरामी भएर अस्पताल लगेको थियो अरे। खोइ सन्चो नभएर बित्नु भयो अरे, त्यस्तो भयो भने चाहिँ कसले पैसा दिन्छ? त्यही भएर त्यस्तो भनेर भर्छ होइन। अनि सर्ट खै त बस कस्तो कुरा गरे, सर्ट भनेको त स्कुलभित्र लगाउने पो हो त, यहाँदेखि स्कुलसम्म बेस्ट, स्कुलभित्र पुगेपछि बल्ल सर्ट हो। अनि डाक्टरले के भनेछ नि त रानी? के भन्नु रामा, अपरेसन पनि के जाति त्यो प्लास्टिक सर्जरी गर्नुपर्छ अरे, अनुहार सबै ड्यामेज भएको छ अरे। भगवान, यो दिन दशा हाम्रो मात्रै लागिरहेछ कि क्या हो? कसको आँखा लाग्यो होला हाम्रो घरलाई? किन मिल्दैन, एउटा आदर त चाहियो नि मलाई नि। मैले जग्गाको लाल पैसा ल्याएको छु, यो राखेर भने पनि हजुरले मलाई 10-15 लाख चाहिँ हजुरले खै ल्याउ त हेरौँ। सपना किन देखेँ फेरि? मेरो सपनामा रचना र रानी आउनुको कारण के हो? कतै रचना र रानीलाई केही त भएन? हे भगवान्, उनीहरूलाई केही नहोस्। यदि तिमी साँच्चै छौ भने भगवान्, रचना र रानीको रक्षा गर। कान्छा, चिया त साह्रै मिठो छ है, तर के गर्नु, चिया मात्र मिठो भएर भएन, यो पसलको हालत देख्दा त कहिले नआउँ जस्तो लाग्छ। तर के गर्नु, यत्तिको चिया अन्त पाउँदैन, यही चियाको कारणले गर्दा पनि यहाँ आउनु मन लाग्छ। हो नि दाई, मलाई अस्तिदेखि नै यही कुरा भनौँ भनौँ लागिरहेको थियो, आज हजुरले मनकै कुरा भन्नु। हजुर
नमस्ते हिरो अंकल। नमस्ते नानु। भना के कति कामले आयो यहाँ? आमासँग फोन लगाइदिनु न, बाबा बिरामी हुनुहुन्छ, उपचार गर्नको लागि आमाले बाबालाई लिएर अस्पताल जानुभएको छ। कस्तो बोल्न मन लागिरहेको छ, हजुरसँग फोन छ अरे, फोन लगाइदिनु छ, बिन्ती छ अङ्कल, फोन लगाइदिनु न। फोन त लगाइदिनु हुन्थ्यो नानु, तर मलाई तिम्रो आमाको नम्बरै थाहा छैन। तिमीलाई नम्बर थाहा छ? अँ, मलाई आमाको नम्बर याद छ। ल नम्बर भन त। 9847 9773 75। ल्याउ कुरा गर। हेलो आमा, म रचना बोलेकी। रचना, साथीहरूले भन्छन् अस्ति डाँडा घरी सुन्तलीको बा पनि बिरामी भएर उपचार गर्न अस्पताल लगेको रे, सन्चो नभएर बित्नु भयो रे। तिम्रो बाबाको पनि भर छैन के हुन्छ भनेर भन्छ। मेरो बाबालाई अहिले कस्तो छ? ठिक त हुनुहुन्छ नि? ए बाबालाई एकदम ठिक छ। बाबालाई कहिले नछोड्नु है, खाना खाने बेला, औषधि खुवाउँदा, पानी खाने बेला। एक्लै छोड्नु भयो भने दादा घरे सुन्तलीको बा जस्तै हुनु होला। बा बित्नु भयो भने म कसरी बाँच्छु होला, तपाईँ कसरी बाँच्नु होला, र हजुरआमा पनि कसरी बाँच्नुहुन्छ होला। आमा, तपाईँले यताको चिन्तै नलिनु, हजुरआमाले मलाई बेलैमा खुवाउनु भएको छ, बेलैमा सुताउनु भएको छ, बेलैमा स्कुल पठाउनु भएको छ। स्कुलबाट आउँदाखेरि मैले हिरो अङ्कलसँग फोन मागेर तपाईँसँग कुरा गरेको। बाबाले के कस्तो छ हेरविचार गर्नु है। ल ल, तिमी चाहिँ बरु चाँडो घर जाऊ नि, म आमा चिन्ता लिनुहुन्छ फेरि। अब शनिबार हजुरआमा र म तपाईँहरूलाई भेट्न आउँछौ, बाबासँग कुरा गर्न मिल्छ आमा? बाबा सुतिराख्नु भएको छ। हुन्छ, ल ल। कति झुट बोल्ने हो, म प्रसादको हालत बताउन सक्छु, कति भिडमा भिडर लिएर बस्नुपर्ने हो। धन्यवाद हिरो अङ्कल, बाबालाई केही भएको छैन अरे, ठिकै हुनुहुन्छ अरे। म जान्छु है अङ्कल। हुन्छ, राम्रोसँग जाऊ ल। हस्। Thank you.
नमस्कार। नमस्कार आमा। म बाबुलाई नै भेट्न बाबुको घरतिर जाँदै थिएँ, बाटोमै भेट भयो। होइन, के कति कामले मलाई भेट्न खोज्नु भएको थियो आमा? अब बाबुलाई त थाहा भएकै कुरा हो, प्रसाद हस्पिटलमा छ। मलाई थाहा छ आमा, तर मैले समय नभ्याएर भेट्न जानै पाएको छैन। अब समय निकालेर भेट्न जान्छु भनेको छु। अब हेरौँ, म भोलितिर जान्छु होला। मलाई त दसैँ दसैँले घेरेको रहेछ। जेठी बुहारी घर छोडेर माइत गई, त्यो गाउँको घरमा बस्न नसकेर बस्न मन पनि लागेन। अनि बेसी घरमा आएको, बेसी घरमा आउने बित्तिकै मेरो छोरो हरायो। चार दिन पछाडि धुकधुके साथ सहितको मान्छे भेटाइयो, अनि हस्पिटलमा लगेछ बाबु। अपरेसन गर्नुपर्छ भनेछ रे डाक्टरले। बुहारी कुरेर बसेकी छे कान्छी बुहारी, चेटी पनि कुबेततिर गइसकेछ। अनि अपरेसन गर्नलाई आफूसँग पैसा छैन, मुख्य बासँग कुरा गरेको, हुन्छ दिन्छु त भन्नुहुन्छ। अहिले भएन तिन दिन पछाडि, अहिले भएन तिन दिन पछाडि भन्दा भन्दै यतिका दिन भइसक्यो, अहिलेसम्म मैले पाएकी छैन। बाक्सा खोलेर त सेठी बुहारीको गहना त्यतिकै रहेछ, लगे कि रहेनछ। अनि यो गहना त्यतिकै राखेर के गर्नु? यसो केही गर्न पाए उसको जिउ त बाँच्छ भनेर पुर्याइदिनु पर्यो भनेर बाबुसँग गुहार माग्न आकी। म जाउँ भने घरमा नातिनी से सानी गाईबस्तु छन्, काँस पार गर्नै पर्यो। त्यही भएर म जान नपाएर बाबुले पुर्याइदिनुहुन्छ कि भनेर आकी। भइहाल्छ नि आमा, यति काम त मैले जसरी पनि गरिहाल्छु नि। राम्रो छ, लग्दिन होलाई बाबु। हुन्छ आमा, म जाने भनेको त थिएँ, अब हजुरले यो गहनै ल्याएर दिएपछि त मलाई जानै पर्यो नि। अस्पताल गएर प्रसादको अवस्था बुझ्छु र यो गहना रानीकै हातमा बुझाउँछु, र प्रसादको अवस्था कस्तो छ भोलि आएर हजुरलाई म घरमै सुनाउँछु। तपाईँ ढुक्क हुनुहोस्। हस्। अङ्कलले भन्नुभएको, जन्माउने आमा होइन पाल्ने आमा महान हुन्छ नि। तपाईँ कति महान हुनुहुन्छ, मैले जे भने त्यही हाँसी खुसी दिनुहुन्छ, कहिल्यै नै भन्नुहुन्न। मेरो लागि कति दुःख कष्ट गर्नुहुन्छ तपाईँले, जन्माउने आमा होइन। हुर्काउने, पढाउने लगायत ठुलो बनाउनेमा छेलाई पनि आमा भनिन्छ, त्यसैले मैले आज तपाईँलाई आमा भनेको। नानी, आमालाई नराम्रो नसोच, यदि तिमीले आमा नभइदिएको भए तिमी पनि हुँदैनथ्यौ। तिमीलाई नौ नौ महिना कोखमा राखेर जन्माइन हुर्काइन, यत्रो बनाइन्, यदि तिम्रो आमा नभएको भए आज तिमी यसरी हाँस्न खेल्न रमाउन पाउँदैनथ्यौ, यो सृष्टि नै देख्न पाउँदैनथ्यौ। त्यस्तै मेरो आमा नभएको भए म पनि यो दुनियाँमा हुन्न थिएँ,
सबै आमा महान हुन्छन्। हो, हामीलाई समय परिस्थितिले साथ दिएन, तिमी आमाले बुझिनन् पनि, हामीले बुझाउने मौका पनि पाएनौँ, त्यो हाम्रो दुर्भाग्य हो। आज तिम्रै लागि भनेर, तिम्रै भविष्यको लागि भनेर कुवेत गएकी छिन्, पछि तिम्रै लागि कुवेतबाट फर्केर पनि आउने छिन्। त्यसैले आमालाई नराम्रो नठान, सबै आमाहरू महान हुन्छ। तपाईँ पनि त महान हुनुहुन्छ नि आमा, सबै कान्छे आमाहरू तपाईँ जस्तो भएको भए जेठी आमाको सन्तानहरू दुःख पाउँदैन थिए, भोकै मर्दैन थिए, पीडामा हुँदैन थिए। म त भन्छु सबै कान्छे आमाहरू तपाईँ जस्तो हुन् र जेठी आमाको छोराछोरीहरू म जस्ता हुन्। सबै छोरीहरू तिमी जस्तै भइदिएको भए आज यो कान्छी आमा जेठी आमा भन्ने शब्द नै हट्थ्यो होला, सबै कान्छी आमाहरूले आमाकै दर्जा पाउँथ्यो होला। तिमी धेरै महान छौ, तिमीबाट यो समाजले धेरै कुरा सिक्नुपर्नेछ र मैले पनि। जुन दिनदेखि तिमी आमा भेट भयो त्यो दिनदेखि म माथि भएको रिस राग सबै गयो, सबै मैले बिर्सिएँ, मेरो त व्यवहार नै परिवर्तन भयो। मलाई त लाग्छ कि म त पुनर्जन्म लिएको मान्छे जस्तो लाग्यो खालि त। तिमी साँच्ची नै महान छौ, नानी तिमीले यस्तो कुरा गर्न मिल्दैन। जे भए पनि आमा भनेको आमा हुन्, यदि तिमीले मलाई आमा भन्छौ भने अबदेखि यस्तो कुरा नगर है। हो आमा, तपाईँले भनेको कुरालाई पनि म सम्मान गर्छु, मलाई जन्माउने आमालाई पनि म सम्मान गर्छु, त्योभन्दा बढी त तपाईँलाई सम्मान गर्छु। मलाई कहिले पनि नछोड्नु है, सधैँ आफूसँग राख्नु है। बिन्ती छ आमा, छोड्छु होला त। अब यदि म माथि दैवकै आँखा लाग्यो भने त म केही भन्न सक्दिनँ, जबसम्म मेरो शरीर रहन्छ तबसम्म तिम्रो साथ म कहिल्यै छोड्दिनँ। तिमीलाई हरेक खुसी दिलाउने कोसिस गर्छु, तिम्रो हरेक इच्छा चाहना पुरा गर्नेछु, चाहे मेरो ज्यानै किन नजाओस्, मेरो ज्यानै दाउमा राखेर पनि तिमीलाई खुसी दिलाउनेछु। अबदेखि यस्तो कुरा नगर है, नरो। अब मेरो हातमा पैसा भएको भए पो मैले पैसा जम्मा गर्ने, अब गाउँबाट मगाएकी छु, एक दुई दिनमा त हालिदिनुहुन्छ होला नि आमाले, त्यसपछि जम्मा गरिदिन्छु। अब 5-7 दिनभित्र पैसा जम्मा गर्नु भएन भने बिरामीको ज्यान जान सक्ला, सम्झाउनु। भनेको नि हजुरलाई बेलामा पैसा जम्मा गर्नुहोस् भनेर बेकारमा हामीलाई गाली खुवाउनु भयो। अब पैसै बिना यहाँनिर उपचार नै हुँदैन भने म
मेरो श्रीमानलाई त्यतिकै लान्छु घर। जिम्मेवारी पैसाकै मात्रै मुखे नि नभए राम्ररी ओढा न। ओढाउँदै त छु त कैसा जिरे भएको भए कस्तो राम्ररी ओढाउँथ्यो। मामा घर खाएको वर्ष दिन भइसक्यो, आउँदै आउँदैन। सपना तिमीले यो के गरेको? लौ तिमीले थाहा छैन, यसरी भगवान्को अगाडि बसेर दुई हात जोडेर प्रार्थना गर्यो भने आफूले जे माग्यो त्यही पुग्छ। त्यही भएर मैले आफ्नो पढाइ राम्रो होस् भनेर मागेको थिएँ, अझ मेरो पढाइ बिग्रेको छैन। ए हो र सपना, नवराज, डन दादा, मेरो बाबा बिरामी हुनुहुन्छ, अहिले अस्पतालमा हुनुहुन्छ। मेरो बाबालाई केही नहोस् भनेर तिमीहरूले प्रार्थना गर्दैऊ न। मेरो बाबा अहिले बिरामी हुनुहुन्छ, उहाँ अहिले अस्पतालमा हुनुहुन्छ। मेरो बाबालाई केही नहोस् भनेर भगवान्सँग प्रार्थना गरिदेऊ न तिमीहरूले। हामीले के पाउँछ तिम्रो बाबालाई प्रार्थना गरिदियो भने? म रोटी दिन्छु तिमीहरूलाई। रोटी दिन्छ अरे, गरिदेऊ न त। रोटी मात्रै होइन, हामी रोटी खाँदै जान्छौँ बाटोमा, तिमी हाम्रो झोला बोकेर घरसम्म पुऱ्याइदिनुपर्छ। ल ल, म तिमीहरूको ब्याग पनि बोकिदिन्छु के। हे बाबा, उसले ब्याग पनि बोकिदिन्छु भनिसक्यो, रोटी पनि दिन्छु भनिसक्यो, प्रार्थना गरिदिउँ न त। ल सबैले हात जोड, आहाजीमा गर। म एक दुई तिन भन्छु अनि सबैले भन है। एक दुई तिन। ए भगवान, रचनाको बाबालाई सन्चो होस्। ए भगवान, मेरो बाबालाई केही दो। ए भगवान, मेरो बाबालाई सन्चो गराइदेऊ। ए भगवान, रचनाको बाबालाई सन्चो गराइदेऊ। हे भगवान, मेरो बाबालाई सन्चो गराइदेऊ। हे भगवान, रचनाको बाबालाई सन्चो गराइदेऊ। हे भगवान, मेरो बाबालाई सन्चो गराइदेऊ। हे भगवान, रचनाको बाबालाई सन्चो गराइदेऊ। हे भगवान, भगवान, मेरो छोरालाई बचाइदिनुहोस्। भगवान, मेरो छोरालाई बचाइदिनुहोस्। हे भगवान, मेरो बाबालाई सन्चो गराइदेऊ। हे भगवान, रचनाको बाबालाई सन्चो गराइदेऊ। Thank you.
भनम आमा कसलाई के भनम तिम्रै माया लाग्यो आमा कसलाई के भनम आमा कसलाई के भनम मान्छे उडी खाडी तिरै तस्बिर घरमा खस्यो बरीलाई मान्छे उडी खाडी तिरै तस्बिर घरमा खस्यो बरीलाई जुनी नबिर्सने कस्तो याद बस्यो बरीलाई कस्तो याद बस्यो बरीलाई।